र उहाँहरूको भनाइ चाहिँ यो एकैचोटि भत्काउँछु, एकैचोटि चाहिँ भत्काउँछु र यसले चाहिँ जीर्णोद्धार गर्ने भन्ने भनाइ छ। हामीहरूले माग राख्यौँ एक साइडबाट बनाउँदै आउनुहोस्, त्यो साइड हामी सर्छौँ र अर्को साइड तपाईँ बनाउनुहोस् भनेर भन्दा हुँदैन, त्यो मिल्दैन भन्ने कुरो उहाँहरूले गर्नुभएको छ। के कति कारणले मिल्दैन त्यो जान्दिनँ। अझ राम्रो बनाउने त्यही भएर सर बनाओस्, बनाने के लिए तो बनाओस्, हामीहरूको कोही प्रब्लम छैन, लेकिन हाम्रो लोगको सुरक्षा दियो राम्रो हुन्थ्यो न। ल लिखित दिनुहोस्, बनेपछि वर्ष दिनमा बनोस् या 1.5 वर्षमा बनोस् या 2 वर्षमा बनोस्, आखिर बन्न त बन्छ। बनेपछि पुनर्स्थापना यी गर्छु भन्ने कुरो लिखित दिनुहोस् भन्दा उहाँहरू मानिरहनु भएको छैन। लेकिन नक्शा तो हमको व्यवस्थित होना चाहिए। हम यहाँ क्या क्या बनाएंगे, साधु संत कैसे रुकेंगे, उनके रुकने की व्यवस्था क्या होगी, शौचालय कहाँ होगा, कहाँ वो रसोई बनाएंगे भगवान के लिए, साधु संत आएंगे, भक्त आएंगे तो उनको भोजन की व्यवस्था कहाँ करवाएंगे। ये उनको नक्शा इस प्रकार से बना के जनता के समक्ष रखना चाहिए। उहाँको अहिलेसम्मको मौखिक दिएको आश्वासनमा चाहिँ कुनै पनि पक्को भएको हामीले भेटेको छैनौँ हो। नभेटेपछि हामीले उहाँको मौखिकमा चाहिँ कसरी पक्का मान्न सक्छौँ र हामी जाउँ। लेकिन राम मन्दिरबाट ननिकाल्नु, कहाँ हामी जान्छ ऊ अति में गोदाम में रहने को लागि, जिसमें हगे मुतेर पुरे जुवा कुकुर बिलाइ जति हो हगे मुतेर गनाउँछ उसमें हामी बस्ने? हामी मान्छे हो न, कोही पशु त होइन। कुनै पनि ठाउँमा दिएको वचन उहाँहरूले पुरा गर्नुभएको छैन र त्यो चाहिँ त्यसमा बिना लिखितको उसमा चाहिँ हामी जान सक्दैनौँ। माने कि ये कानुन हो ना, पहले वहाँ एक अदालत हो ऊपर वाले मालिक को, यहाँ तो वहाँ तो रिश्वत चल्दैन। यहाँ त कानुन भी छ पैसा पर, पैसा जसको ज्यादा हो उसी को कानुन हो। जदाई जदाई धर्मस्य ग्लानि भारत अभित्वानाम धर्मस्य तदात्मां सृजामि पवित्राणाय साधूनां विनाशाय दुष्कृत्याम धर्म संस्थापनार्थाय संभवानि जुगे जुगे। You are watching latest Nepal. आदरणीय दर्शकबिन, अहिले हामी पशुपतिनाथमा रहेको राम मन्दिरमा रहेका छौँ। यहाँ केही दिन अगाडि, अझ भनौँ हप्ता दिन अगाडि पशुपति विकास कोषले यहाँ बसिरहनु भएका साधु सन्त बाबाहरूलाई चाहिँ यहाँबाट उठेर जान चाहिँ अल्टिमेटम दिनुभएको छ र उहाँको अल्टिमेटम चाहिँ 26 गते सकिएको छ र उहाँलाई बेला बेलामा चाहिँ आएर धम्की दिने, धम्कीका भाषा प्रयोग गर्ने जस्ता कुरा सुन्नमा आएको छ। स्वागत छ। नारायण, के हो त कुरो खासमा तपाईँहरूको? तपाईँहरूलाई किन निकाल्न खोजेको यहाँबाट? अब के को लागि हो त्यो चाहिँ भन्न सक्दिनँ र उहाँहरूको भनाइ चाहिँ यो एकैचोटि भत्काउँछु, एकैचोटि चाहिँ भत्काउँछु र यसले चाहिँ जीर्णोद्धार गर्ने भन्ने भनाइ छ। हामीहरूले माग राख्यौँ एक साइडबाट बनाउँदै आउनुहोस्, त्यो साइड हामी सर्छौँ र अर्को साइड तपाईँ बनाउनुहोस् भनेर भन्दा हुँदैन, त्यो मिल्दैन भन्ने कुरो उहाँहरूले गर्नुभएको छ। के कति कारणले मिल्दैन त्यो जान्दिनँ। पशुपतिभित्रको पनि जुन हाम्रो भान्साघरहरू बन्यो त्यो पनि त्यही किसिमले बन्यो, एक साइडबाट बनाउँदै भत्काउँदै बनाउँदै गरेर चाहिँ बनेको छ। त्यो किसिमले बनाउनु भन्दा पनि भएन र होइन त्यहाँबाट हट्नुपर्छ भन्ने मात्रै उहाँहरूको दबाब आइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले किन हट्न दबाब दिएको होला त्यसरी? अरू ठाउँमा चाहिँ एक साइडबाट भत्काउँदै बनाउने, यहाँ चाहिँ जम्मै एकैचोटि भत्काउनु पर्ने? अब मलाई जहाँसम्म लाग्छ यो राम मन्दिरको बगैँचा मासिएर यो तपाईँहरूले पछाडि देखिरहनु भएको छ विशाल भवन। अब यो भवन के कति कारणले बनेको, यदि यो भवन बनेको छ भने राम मन्दिरकै बन्नु पर्यो। राम मन्दिरको बगैँचा मासिएर छ र होइन, यदि राम मन्दिरको बगैँचा मासेर भागवत सन्यास आश्रम चाहिँ बनेको हो भने यो चाहिँ मान्य हुँदैन र यहाँबाट हामीहरू जान पनि सक्दैनौँ। त्यो पनि त साधु सन्तकै बस्ने हो त, त्यसमा चाहिँ किन? अन्त त्यसमा साधु सन्त होइन, एकल जाति बाहुनहरूको मात्र बसोबास छ। त्यो हुनुपर्ने चाहिँ के थियो त? त्यो हुनुपर्ने हो साधुहरूले आश्रय पाउनुपर्ने थियो र सर्व जातीय हुनुपर्ने थियो। गुरुकुल भन्ने कुरो सबैको अधिकार हो। ज्ञान पाउनलाई चाहिँ यो जातिले ज्ञान पाउने, अर्को जातिले ज्ञान नपाउने भन्ने चाहिँ हुँदैन। ज्ञान सबैमा हुनुपर्छ, सबैले चाहिँ जान्नुपर्छ। जुन कुरो जान्नुपर्ने हो त्यो कुरोमा चाहिँ हामीहरू प्रतिबन्ध लगाउँदैछौँ कि त यो जाति होस्, त यो जाति होस्, तैँले यो जान्नु हुँदैन। त्यो प्रतिबन्ध लगाउनु भनेको हामी आफैलाई चाहिँ तल झार्नु हो, अरू केही पनि होइन।
यहाँ चाहिँ अब तपाईँहरूलाई यहाँबाट हटाएर यसलाई राम्रो बनाएर फेरि यहीँ बसाल्ने कुरो उहाँहरूको मौखिक ठिकै भएन र होइन, उहाँको मौखिक मात्रै चाहिँ हामीहरूले लिखित मागेको छौँ। लिखित भन्नाले यो बनिसकेपछि हामीले यहाँ बस्न पाउँछौँ अब बस्न पाउनुपर्छ भने हामीले लिखित यहाँहरूलाई चाहिँ यहीँ ल्याएर चाहिँ पुनः स्थापना गर्छु भनेर लिखित दिनुहुन्छ भने हामी जान तयार छौँ। त्यही त उहाँहरूले अहिले फेरि तपाईँहरूलाई 2-3वटा बस्ने अप्सन दिनुभएको छ भन्ने सुनिएको छ। अब दुईवटा अप्सन दिनुभएको छ। एउटा 72 सालको भुइँचालोमा जीर्ण भएको बनकालीको धर्मशाला जो कि अहिले नर्कको कुण्ड छ, र अर्को 72 सालकै भुइँचालोमा जीर्ण भएको पञ्चदेवल जो कि भुइँचालो पछि बन्द गरिएको ढोकाको साइड यानि उत्तरपट्टिको ढोकाको सतलमा दिनुभएको छ। ल लिखित दिनुहोस्, बनेपछि वर्ष दिनमा बनोस् या 1.5 वर्षमा बनोस् या 2 वर्षमा बनोस्, आखिर बन्न त बन्छ। बनेपछि पुनर्स्थापना यहीँ गर्छु भन्ने कुरो लिखित दिनुहोस् भन्दा उहाँहरू मानिरहनु भएको छैन। किन उहाँहरू हिचकिचाउनु भएको छ? त्यसको कारण त उहाँहरूलाई नि सोध्नु पर्ला, किनकि म चाहिँ उहाँहरूसँग त्यति विज्ञ छुइनँ। तपाईँहरूले चाहिँ उहाँसँग अलि घम्साघम्सी गर्ने खालको चुनौती दिने खालको जस्तो गर्नु लाग्यो जस्तो देखियो। उहाँले अप्सन दिँदै उहाँले प्रशासनले मौखिक भनेपछि कुरो पक्का हुँदैन र? उहाँको अहिलेसम्मको मौखिक दिएको आश्वासनमा चाहिँ कुनै पनि पक्को भएको हामीले भेटेको छैनौँ हो। नभेटेपछि हामीले उहाँको मौखिकमा चाहिँ कसरी पक्का मान्न सक्छौँ र हामी जाउँ? उहाँहरूको तपाईँहरू मौखिकमा विश्वास छैन? अब त विश्वास मान्ने ठाउँ पनि छैन। जस्तो यो ठाउँको राम मन्दिरको जीर्णोद्धारको लागि भूकम्पको बेला 2072मा पनि 1-2-3 अर्ब कति आएको थियो भन्ने सुनिएको थियो। त्यति बेला चाहिँ बनाउनु दिएन भन्ने छ। अहिले यो लकडाउनको बेला भोकमरी भइरहेको बेला र पानी अब झरी पर्ने बेला चाहिँ तपाईँहरूलाई किन हटाउनु? त्यो त उहाँहरूलाई नि गएर सोद्धाखेरि चाहिँ राम्रो होला, किनकि अब त्यति बेला हामीहरूले यो कुरो अस्ति पनि 24 गते गएर पनि मैले बोल्न खोज्दाखेरि हाम्रो कार्यकारी अध्यक्ष चाहिँ महानिर्देशकज्यू चाहिँ रिसाएर चाहिँ भित्र पस्नुभयो फाइल बोकेर। अब केही कुरो गर्न पाइएन। के भन्नुभयो उहाँले? के उहाँले चाहिँ फाइल बोकेर आउनुभएको थियो भागवत सन्यास आश्रमको। अनि मैले भने चाहिँ यदि राम मन्दिरको चाहिँ बगैँचा मासेर भागवत सन्यास आश्रम बन्छ भने कि राम मन्दिरको आश्रम किन बनेन भन्दाखेरि त्यो भागवत नन्दको चाहिँ त तुलना गर्न सक्छस् भनेपछि मैले भने भागवत नन्दभन्दा म त धेरै माथि पनि छु र राम्रो पनि छु। तपाईँहरूले जस्तो नजरले हेर्नुहोस् र मलाई जुन कलङ्क लगाउनुहोस्, मलाई त्यो कलङ्कले केही पनि गर्दैन। किन मैले त्यो कार्य गरेको भए त मलाई लाग्छ, नगरेको कार्यलाई तपाईँहरूले लगाएर मलाई लाग्दैन। त्यो मैले जताबाट सफाइ पाउनुपर्छ त्यो म पाउँछु भनेर मैले यही भनेर आएको छु। तपाईँहरूलाई के शङ्का छ? यहाँ चाहिँ तपाईँहरूलाई अन्त सारेर यहाँ अरू केही संरचना बनाउने त्यस्तो अब जस्तो हाम्रो चाहिँ मतलब तिलगङ्गा धर्मशाला भनेर बनाइएकोमा तपाईँहरूको नजरमै छ कि त्यहाँ 5 तारे होटल बनेको छ। धर्मशाला बन्ने भनेर उद्घाटन गरियो तर बन्यो होटल। त्यस्तै यो विश्वरूपा जाने बाटोमा एउटा माई हुनुहुन्थ्यो, त्यो माईलाई चाहिँ घर बनेपछि यहाँलाई दिन्छु भनेको थियो। अहिले पनि पार्टीमा बस्न छाप्रो हालेर बस्नलाई चाहिँ उहाँ बाध्य हुनुहुन्छ भनेदेखि उहाँहरूको त कहीँ पनि कुनै पनि ठाउँमा दिएको वचन उहाँहरूले पुरा गर्नुभएको छैन र त्यो चाहिँ त्यसमा बिना लिखितको उसमा चाहिँ हामी जान सक्दैनौँ। अब तपाईँहरूको अन्तिम निर्णय के हो त? उहाँको लिखित नआउँदासम्म तपाईँ टसमस नहुने। यदि उहाँहरूलाई बलै प्रयोग गर्नुहुन्छ भने गर्नुहोस्, हामी तयार छौँ। हामी तमासा भएर हेरिदिन्छौँ के चाहिँ गर्नुहुन्छ उहाँले। अस्ति यही साधुहरू पिटिओ भनेर पत्रकारहरू थुन्ने उहाँहरू आज उहाँहरू नि साधुमाथि चाहिँ बल प्रयोग गर्न आउनुहुन्छ भने आउनुहोस् भनेर भन्दैछु र यो अहिले पनि भन्दैछु। र म आफ्नो आजको यो 2 शब्द यहीँ टुङ्ग्याउनु। बुलाएंगे, उसको ठेका देंगे, 5 ठेकेदार से बातचीत करेंगे हम, तब जाके हम जिसमें हमको सस्ता होगा उसी ठेकेदार को हम देंगे जिसमें कम पैसा लगेगा। लेकिन नक्शा तो हमको व्यवस्थित होना चाहिए। हम यहाँ क्या क्या बनाएंगे, साधु संत कैसे रुकेंगे, उनके रुकने की व्यवस्था क्या होगी, शौचालय कहाँ होगा, कहाँ वो रसोई बनाएंगे भगवान के लिए, साधु संत आएंगे, भक्त आएंगे तो उनको भोजन की व्यवस्था कहाँ करवाएंगे। ये उनको नक्शा इस प्रकार से बना के
जनता के समक्ष रखना चाहिए, ताकि उससे जो भी विश्व से जो भी संत हमारे यहाँ पशुपतिनाथ आते हैं राम मंदिर के नाम से, तो उनको यहाँ आनंद मिले और परमात्मा का वो पशुपतिनाथ का नाम ले सके। और हम इस कार्य के लिए सभी को मिलकर यह कार्य करना है। और आज जब हम हमारे सनातन धर्म के अंदर हम ऐसा कार्य नहीं कर सकते हैं, तो फिर सनातन धर्म का मतलब ही क्या रहा? और क्यों पशुपतिनाथ को आप बदनाम कर रहे हो? पशुपतिनाथ की वजह से ही, उन्हीं की कृपा से आप सबको हम कह रहे हैं कि भाई आप आओ और सहयोग करो। और जब हम परमात्मा को ही नहीं मान रहे हैं और आप निजी संपत्ति बनाना चाहते हो, तो ये आपके ऊपर है। तो आपको लगता है कि इधर ये लोग कुछ अपना निजी बना रहे हैं? जो आदमी निजी बनाता है वो कभी भी शो नहीं करता है। और जब हम सार्वजनिक और राम मंदिर और परमात्मा का पशुपतिनाथ के यहाँ विकास कर रहे हैं, तो उसका तो शो होना चाहिए। अब तक उन लोगों ने आप लोगों को दिखाया नहीं है कुछ भी? मेरे को क्या, आप सब आ रहे हो यहाँ पे, जनता ने किसी ने देखा ही नहीं। उसका नक्शा क्या है, डिजाइन क्या है, डिजाइन कैसे बनेगी, कहाँ क्या बनेगा, ये डिजाइन तो उनको दिखाना चाहिए ना। और बना किसके लिए रहे हैं? संतों के लिए ही तो बना रहे हो आप। विश्व से जो भी भक्त आए उन्हीं के लिए बना रहे हैं हम। और हम सभी उनकी तन मन से सेवा करें। इसी के अंदर परमात्मा कृपा करता है और मन को शांति मिलती है। पैसे वाले तो बहुत से हैं, लेकिन जब उस पैसे का सदुपयोग नहीं होता है तो वो पैसा किस काम का? आज पशुपतिनाथ के अंदर जो भी विश्व से जो भी पैसा आ रहा है पशुपतिनाथ के कोष में, उसका आप अच्छा उपयोग करो, ताकि बाहर से जो भी व्यक्ति आए उसका मन प्रसन्न हो। और मन प्रसन्न होगा तो हमारे पशुपतिनाथ की और नेपाल वासियों की वो पूरे विश्व में जाके चर्चा करेगा कि हम गए वहाँ, कितने अच्छे व्यक्ति हैं। अगर प्रशासन ने आप लोगों को इधर से खदेड़ा और आपकी बात नहीं सुनी तो क्या होगा? जब वो ऐसा करते हैं तो फिर जो हमारे 4 संप्रदाय हैं, जो अखाड़े हैं, अखाड़े वाले आएंगे और उनको लिखित में देना पड़ेगा। यदि अगर मान लो आप अखाड़े वाले को लिखित में नहीं देते हो, तो फिर यहाँ जितने भी साधु संत आएंगे उसकी व्यवस्था प्रशासन को करना पड़ेगी। और प्रशासन को ही इसका निर्णय करना पड़ेगा। और उसके अंदर समस्त जनता भी आएगी, क्योंकि ये धर्म का कार्य है और पशुपतिनाथ का है, किसी व्यक्ति विशेष का कार्य नहीं है। और इस कार्य के अंदर तो हर एक आदमी धर्म के लिए बोलने को तैयार है, लेकिन आप बात समझदारी से करिए कि भाई हम ये बनाना चाहते हैं, एक समिति बनाइए, संतों को बुलाओ, यहाँ के जो स्थानीय संत हैं उनको बुला के आप कहो भाई हमको ये मॉडल बनाना है मंदिर का, और फिर इसके अंदर आप हमें सुझाव दो, तो संत भी उसके अंदर सुझाव देंगे। और सभी के सहयोग से और उनके विचारों से जो कार्य होता है उसी में आनंद आएगा। तो आपका ये कहना है कि साधु संतों से बातचीत करके ही ये बनाना चाहिए? साधु संतों से भी बात करो, और जो हमारे धनाढ्य हैं, पैसे वाले हैं, उनसे भी आप बातचीत करो, ताकि वो भी सहयोग करेंगे हमारे इस कार्य के अंदर। और संत के आने से हमारे धर्म की और महानता बढ़ेगी। और हम जो भी है तो उन सब के ऊपर परमात्मा कृपा करता है जब हम एक होंगे। तो आज हमारे जितने भी संगठन हैं, हिंदू स्वयं सेवक संघ, विश्व हिंदू परिषद, शिवसेना, सनातन धर्म, उन सभी को बुलाओ ना आप। ये कोई हमारे एक अकेले व्यक्ति का थोड़ी कार्य है क्या? सभी को बुलाओ ताकि सभी आएंगे, और फिर यहाँ अच्छा कार्य होगा तो सभी यहाँ भंडारा भी करेंगे, संतों के भी बुलाएंगे। संसार के अंदर हम आए हैं
तो जो भी हमको परमात्मा दे रहा है उसे खर्च करना सीखो। और उसके अंदर तो हर एक मनुष्य खर्च करने के लिए तत्पर रहता है, लेकिन कार्य अच्छा होना चाहिए। ठीक है। जय सियाराम, जय पशु। हजुरहरूलाई यहाँबाट चाहिँ निकाल्ने भनिएको छ होइन। अरू अर्को ठाउँमा चाहिँ तपाईँहरू सर्दिनुहोस्, हामी चाहिँ यसलाई जीर्णोद्धार गर्छौँ भन्ने कुरो भएको छ। अब तपाईँहरूको चाहिँ के छ त विचार? कोई ठीक छैन उसको। पहले अहिले तो माने कि ये कानून हो ना, पहले वहाँ एक अदालत हो ऊपर वाले मालिक को, यहाँ तो वहाँ तो रिश्वत चल ना। यहाँ तक कानून भी छ पैसा पर, पैसा जसको ज़्यादा हो उसी को कानून हो। हामीहरू को पास में पैसा छैन, लंगा हो के छैन, चले यही घर हो, भगवान का शरण में बसेको राम मंदिर। पहले के खायो के पियो के सोयो कोई पूछने आउँदैन। खलिया हुकूमत हो, खलिया हुकूमत। हमें किसी को विरोध कर देना। जो मंदिर को के हो सच्चाई बताता हूँ। ये एक लड़की हो, दो पति हो, लड़की एक, दो पति भयो, दो शासन। और दो शासन के बीच में हमें के बन देना, मेरो लागि बराबर हो, किसी को हमें विरोध कर देना, यही सत हो। तपाईँले जहाँ भन्यो भने तपाईँ जाने सच्चाई यही हो कि ये राम मंदिर हो, यही सत हो। कसैले त अब यो राम मन्दिरलाई भत्काएर अरू केही बनाउने भन्ने कुरो पनि भएको छ। हमरा कहीं रहने के लागि एक तरफ बनाउनु न, एक तरफ देनु बस्ने को लागि। तपाईँ तयार गर्नु, हम कहाँ बन्छ कि नबनाउनु, तपाईँ विकास गर्नु, मेरो प्रब्लम छैन। लेकिन राम मन्दिरबाट ननिकाल्नु। कहाँ हामी जान्छ ऊ अति में गोदाम में रहने को लागि, जिसमें हगे मुतेर पुरे कुकुर बिलाएर जति हो हगे मुतेर गनाउँछ, उसमें हामी बस्ने? हामी मान्छे हो न, कोई पशु तो होइन जे जहाँ तपाईँ सार्ने वहीं जाने। तपाईँ बल दिखाउने त हामी बल दिखाउने। 95,000 माने की रिजर्व नारा हो मेरे पास में अयोध्या में। एक बार बिगुल फूकने के सबै को उतार दिन्छ। यहाँ युद्ध करने, महाभारत करने तैयार हूँ, महाभारत करने को लागि। कोई हमको भोजन खिला दे उसको मैं साथ दूँ, तो ऐसा हो नहीं सकता। अधर्म होने पछि हामी साथ किसी को दिँदैन। हामी धर्म युद्ध लड़ने को लागि हो, अधर्म को हामी साथ कहिले दिँदैन। सोना चांदी रुपया पैसा दौलत से खरीदने वाला कोई पैदा हुआ संसार में नहीं। जो लो रुपया तुम चुप हो जाओ, मुंह बंद करो, छैन। ये राम मंदिर मेरो हो, मेरो घर हो। तपाईँ जति आउँछ बस्नु, कोई प्रॉब्लम छैन मेरो। कोई संप्रदा होस्, बाबा सब एक हो। लेकिन मेरे घर से मेरे निकालने कहाँ का ही कानून हो, कौन रूल हो? त्यसले बजट आउँछ 4 आना खर्चा करने, 12 आना खाने। भूकंप में कति करोड़ रुपया आयो, 50 माने कि अरब खरब रुपया सबै रुपया गया भयो। 2-3 अरब बहुत आयो, बहुत 2-3 अरब नहीं, कई खरब पदुम संख्या आयो रुपया। कहाँ गयो सब रुपया? अहिले कतिको घर बनेको छैन। 4 आना बनायो, 12 आना परेको। जय राज के प्रजा दुखारी हो, राज के राजा नर के अधिकारी। प्रजा दुखियारी हुन्छ न। जदाई जदाई धर्मस्य ग्लानि भारत अभित्वानाम अधर्मस्य तदात्मां सृजामि पवित्राणाय साधूनां विनाशाय दुष्कृत्याम धर्म संस्थापनार्थाय सम्भवानी जुगे जुगे। हामीहरूको महाभारत में नाम हो, साधु पवित्र हुन्छ। 1000 परेको नागा भारी परिरहन्छ। हामीहरू ब्रह्मचारी हो, कहिले वासना में जान्दैन, भोग गर्दैन कहिले जिंदगी में। कसी से विरोध छैन मेरो। कबीरा करा बाजार में सबको मांगे खैर, नहीं किसी से दोस्ती नहीं किसी से बैर। सीधा बात। भनेपछि अब तपाईँहरूलाई चाहिँ एकतिरबाट बनाएर अर्कोतिर तपाईँहरूलाई बसाल्यो भने फरक पर्दैन? फरक पर्दैन। बनाओस्, विकास गर्नु, विकास त राम्रो हो, मेरो कोई प्रॉब्लम छैन। लेकिन मेरै घरबाट निकाल्ने, आयो जानवर के घर में बसाउने, न खाने के ठीक छैन। टॉयलेट से जेल में भी शौचालय हो, जेल में भी शौचालय हो। यहाँ शौचालय भी छैन। यो अंग्रेज वाला शौचालय दिएको, कुर्सी पर बसेर हामीहरूको प्रब्लम हुन्छ। हजुर यो राम मन्दिरमा बस्दै आउनु भएको कति भयो? लगभग मेरो 10-15 वर्ष भइसक्यो यहाँ बस्दा।
कहिले कुन सालमा बस्नु भएको थियो यहाँ? के याद छ हजुरलाई? अब समझ्नु न साल त याद छैन लेकिन माने लगभग 10-15 वर्ष यस्तो लाग्छ माने यहाँ बस्नु। तपाईँ यहाँ बस्न आउने बेला चाहिँ यहाँ कसरी आउनुभयो? यो ठाउँ कस्तो थियो? म यहाँ शिवरात्रिमा आयो यहाँका घुम्दा फिर्दा यहाँ बसो यहाँ अच्छा लाग्यो राम्रो लाग्यो यहाँका सिचुएसन मान्छे सबै राम्रो लाग्यो यहीँको बसेको तपाईँ आउने बेला चाहिँ यो जुन छ राम मन्दिरको भौतिक संरचना यो चाहिँ कस्तो थियो? अहिले त एकदमै जीर्ण छ। अब पहिले त ठिक थियो यो टंडन थियो सुशील नटा थियो और सब ठीक थियो लेकिन जब से ये आयो ये सचिव तब से तब सबै साधु को बहुत परेशान बहुत कियो अहिले तपाईँहरूलाई अप्ठ्यारो छ? बहुत अप्ठ्यारो छ अहिले केले अप्ठ्यारो कसले? अब भन्छ यता जाओ उता जाओ अब कहाँ वहाँ बनकाल धर्मशाला में मैले गएको थियो वहाँ त गए यति गंदा छ वहाँ त नाक बस्ने को तो कुरा छोड्दैन वहाँ सफाई भी करेपछि अगल बगल में सारा गंदा कबाड़ कचड़ा सबै छ वहाँ त बस्न ढेरो गाह्रो पर्छ किनकि अब हावा जो छ वो पनि तो आउँछ तपाईँ वहाँ पछि हेर्नुहोस् कति कचरा छ आगे पनि हेर्नुहोस् वहाँ त बस्न लायक छैन। अब वहाँ उकान त बस्नको लागि अब कहाँ बस दिन्छ कहाँ अब मजबुरी छ के गर्ने। अब त्योभन्दा यो ठाउँ चाहिँ राम्रो छ? राम्रो थियो सब सेफ थियो। अब त यसलाई अझ राम्रो बनाउने त्यही भएर सर बनाओस् बनाने के लिए तो बनाओस् हामीहरूको कोही प्रब्लम छैन लेकिन हम लोग सुरक्षा दियो राम्रो हुन्थ्यो न। त्यहाँ पनि सरसफाइ गरिदिन्छु भन्ने कुरा गरेको छ भन्ने पिछा हेरेको छ पिछाको सफाइ गर्छ सफा त अगाडि पछाडि दुवैतिर गरिदेला नि त। अब हुन्छ त हुन्छ अब उनको के थियो लेकिन मैले त देखेको त त्यो सफाई कचरा छ आगे पनि छ सब पीछे पनि छ पानीको व्यवस्था पनि छैन। यो कोई लाइट अभी सब वैसे उजाड़ पजाड़ बनाइ छ अब की हुन्छ त हेर्नुहोस् अब उनकी इच्छा हो उनकी राज उनकी सरकार हो जो गर्नु सक्छ वो हुन्छ। तपाईँलाई के लाग्छ यहाँ यो जीर्णोद्धार गर्नकै लागि तपाईँलाई सार्न खोजिएको हो कि यसको पछाडि कुनै गलत धारणा छ उहाँहरूको? अब वो हामीहरू त हमारे महाराजले भनेको थियो गोपालवाले चाहिँ यहाँ जो कुछ थियो कि तपाईँ एक तरफ से बनाउनुहोस् एक तरफ हामी अपने दुःखै साथ त्यति साह्रो हुन्छ दुःखै साथ सजाएर बस्छु लेकिन सचिव महोदय मानेन म एकैचोटि तोड्छु एकैचोटि बनाउँछु अब उनकी इच्छा हो अपने को